म मर्न तयार छु, झुक्न तयार छैन। म मर्न तयार छु, बिक्न तयार छैन। यो कुरा लेखेर राख्नुहोस्। को आउँछ भिखारी जाने, त्यसको घरमा जाने हो। म घुस खाने यार, दुर्गा पर्छ अनि घुस, दुर्गा पर्छ अनि दुई नम्बर। कस्तो खालको कुरा? म मारवाडी हो, म तस्कर हो दीपक मल्ल। अनि त्यस्तो कुरो तपाईँ सङ्गत गरेको मान्छे प्रचण्डसँग, केपी ओलीसँग, सरकारले तपाईँलाई घोटाला गरेको थाहा पाएँ नि। घोटाला गरेकै थाहा पाएपछि मैले नि यिनीहरू शक्तिमा हुँदाहुँदै मैले छोडेकी छोडिनँ। चारवटा स्क्रिनमा फोटोसहित यसले यो गर्यो, यसले यो गर्यो भनेर यिनीहरूको कहानीसहित हामीले सार्वजनिक गर्दैछौँ। र ती तस्करहरू, भ्रष्टहरू चिन्नको लागि आम नागरिकहरूलाई अनुरोध गर्नको लागि फागुन एक गते नछुटाउनु हुन अनुरोध गर्छु। होइन दबाब चाहिँ आयोगलाई होइन, तर मैले टेर्दिनँ नि त। टेर्ने दबाब जस्तो दुईवटा कुराले, एउटा धम्क्याउँछन्, धम्क्याउँदा पनि म टेर्दिनँ, किनभने मैले धम्क्याउँदाखेरि देखाइदिइहालेको छु। अस्ति मङ्सिर सातमा खेल 50-55 जनालाई अनि 10 करोड रुपियाँ हाल्दाखेरि उनीहरूको सबै छोपिन्छ भने किन हाल्दैनन् त उनीहरूले? यो अभियान भनेको हामी सबै नेपाली जनताको अभियान दिन्छ, अब चाहिँ दिन्छ र दिनु पनि पर्छ। किनभने नेवारहरू भनेको यो काठमाडौँ उपत्यका दुर्गा प्रसाद कितामा उभियो, नेवार समुदाय उभिनु पर्छ नि। दुर्गा प्रसादले बचाउनुहुन्छ भन्ने विश्वास भयो, हुनु हुनु भयो नि। किनभने जुन हिसाबको अहिले सहकारी संस्थादेखि यो दुर्गा दाईले बोल्नु भएको आवाज भनेको हामी नेपाली जनताको एउटा पीडा, हाम्रो जति पनि छ नि त्यो बोलिराख्नु भएको हो नि त उहाँले। हजुर भनेको एउटा यो देशको अहिलेको लागि अभिभावकै भन्न चाहन्छु म, किनभने एउटा आम दुखी जनताको जुन आवाज हजुरले बोलिराख्नु भएको छ त्यो भनेको यो अब हामी देख्यौँ नि त। हामी युवाहरूले त कति भ्रष्टाचार, देश कति भ्रष्टाचार, अब त्यो देश त सिद्धिने अवस्थामा पुग्दाखेरि त्यो अवस्थामा जुन हिसाबले हजुर अहिले यसरी उभिएर एउटा एउटा हामी आम जनताको होइन एउटा आवाज बनेर जुन हिसाबले बोलिराख्नु भएको छ त्यसको लागि हामी हजुरलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। काठमाडौँवासी निस्किएनन् भने मेरो आन्दोलन हो नि, मैले त पूर्वबाट ल्याएर काठमाडौँवासीलाई हालिदिएको छ, जोगाइदिएको छ, बुझाइदिएको छ। तपाईँहरू काठमाडौँवासी मारवाडीको गुलाम हुने हो कि तस्करहरूको गुलाम हुने कि आफू आफ्नो मालिक हुने हो, त्यो तपाईँहरूको भर पर्छ। मेरो होइन, मेरो केही बिग्रिँदैन। मेरो जाँदा यही भक्तपुरको एउटा घर जाला, म त झापा जाउँला, तर काठमाडौँको वासीको के हुन्छ हालत? दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा फागुन एक गते आन्दोलन विशेष संवादको लागि हुनुहुन्छ। 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी दुर्गा प्रसाद सर र रञ्जिता श्रेष्ठ, जो उपत्यकामा र राष्ट्रिय राजनीतिमा एउटा जल्दो बल्दो नाम हो, हामी उहाँहरूलाई यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ, यहाँहरू दुवैजनालाई स्वागत छ। दुवा सर, के छ तयारी फागुन एक? फागुन एक गतेको तयारी त अब आज हामीले पत्रकार सम्मेलन गरेर भन्यौँ होइन? हजुर, फागुन एक गते चाहिँ खास गरेर काठमाडौँ उपत्यकावासी, खास गरेर भक्तपुर, ललितपुर, किर्तिपुर, काठमाडौँ र यसको वरिपरि पेरिफेरीको जिल्ला काभ्रे, मकवानपुर, नुवाकोट, धादिङ जो जोडिएको जिल्लाहरूका विशेष गरेर उहाँहरूलाई चाहिँ फागुन एक गते जे जस्तो गरेर पनि बरु भोकै भए पनि जसरी हुन्छ हिँडेर भए पनि यो कार्यक्रममा सहभागी हुनु र यो कार्यक्रम नछुटाउनु म अनुरोध गर्छु। किनभने त्यो दिन हामीले हाम्रो अभियानले सबैभन्दा ठुलो वास्तविकता नेपालको नेपाली नागरिकहरू यसरी देश छोडेर हिँड्नुपर्ने, नेपाली नागरिकहरू झुन्डिएर मर्नुपर्ने, नेपाली नागरिकहरूका घर जग्गा जमिनहरू आज सामन्तीहरूले लुटेर जुन सुकुम्बासी बनाउँदैछन् लघुवित्त सहकारी ब्याङ्कको नाममा, यी सामन्तीहरूको नाम सार्वजनिक गर्ने दिन र तस्करहरूको र केही नेताहरूको नाम सार्वजनिक गरेर बकैदा होइन ठुला ठुला ती उसमै आउँछन्। हामीले चाहिँ नै मिडी उसमा त्यो 4 स्क्रिनमा फोटोसहित यसले यो गर्यो, यसले यो गर्यो भनेर यिनीहरूको कहानीसहित हामीले सार्वजनिक गर्दैछौँ। र ती तस्करहरू, भ्रष्टहरू चिन्नको लागि आम नागरिकहरूलाई अनुरोध गर्नको लागि फागुन एक गते नछुटाउनु हुन अनुरोध गर्छु र त्यही तयारी छ। त्यही तस्कर भ्रष्ट दलालहरूलाई चिनाउने दिन हो फागुन एक गते। अनि सक्नेहरूलाई अब यहाँले यो तस्करहरू यो 55-56 जनाले देश खायो भनेको सुरुवात गरेको फागुन एक गते ठ्याक्कै 1 वर्ष हुन्छ, तपाईँलाई दबाब आएन उनीहरूको? किनभने उनीहरूलाई त थाहा छ नि म दुर्गा प्रसादले हाम्रो चाहिँ पर्दाफास गर्दैछ भनेर। होइन दबाब चाहिँ
आयो मलाई हैन तर मैले टेर्दिन नि त टेर्ने त अब जस्तो दुईटा कुराले एउटा धम्क्याउँछ धम्क्याउँदा पनि म टेर्दिन किनभने मैले धम्क्याउँदाखेरि देखाइदिइहाले छ अस्ति मङ्सिर सातमा खेल हजुर अर्को मलाई किन्न खोज्छन् म किनिनेवाला छैन म बिक्री माल म उनीहरू जस्तो टेस्टेड माल होइन नि बिक्ने माल होइन नि त म दुर्गापसा साँच्चै बिक्दैन अनि म के को लागि बिक्नु मलाई कतिमा किन्छन् दुर्गापसा बिक्छ तपाईँले किन्ने अफर पनि आएको छ होइन मलाई आएको हो नि त मेरो सम्पूर्ण तेरो ऋणहरू हामी तिराइदिन्छौँ अनि मलाई ऋषि धमलाको कार्यक्रममा पवन कल्याणले तपाईँको हामी व्यवस्था गरिदिन्छौँ भनेको सुन्नुभएको छैन त्यहाँ त्यो भनेको जहाँ जहाँ जे जे कुरामा तपाईँलाई तपाईँमाथि ज्यादा दिभयो त्यो सबै व्यवस्था गरिदिन्छु भने व्यवस्था गरिदिन्छु एप्लिकेसन पनि दिन्छु ऋण पनि मिना गरिदिन्छु भने ऋण पनि हामी सबैजना मिले अनि 50-55 जनालाई अहिले 10 करोड रुपियाँ हाल्दाखेरि उनीहरूको सबै छोपिन्छ भने किन हाल्दैनन् त उनीहरूले उनीहरू अहिले त्यो स्थितिमा पुगिसकेका छन् उनीहरू पुगिसके अब उनीहरूले कि देश छोड्नु पर्यो यही देशमा बस्नको लागि त दुर्गापर्सालाई कि किन्नु पर्यो कि मार्नु पर्यो अब मार्न पनि सक्दैनन् किन्न पनि सक्दैनन् मार्न पनि सक्दैन किन्न पनि सक्दैन यो ताकत यो शक्ति कहाँबाट आएको दुर्गापर्सालाई मैले भने नि मेरो लडाइँ भनेको सत्यको लडाइँ हो सत्य आफैमा शक्ति हुन्छ सत्यको मतलब शक्ति हो बुझ्नुभयो र सत्य भिडमा हुँदैन सत्य एक्लै हुन्छ तर अन्तिममा सत्यकै विजय हुन्छ यिनीहरूले 34 वर्ष जुन गरे नि झुटो खेती त्यसको परिणाम हो अहिले दुर्गापर्साईले गर्न खोजेको यसको रिजल्ट चाहिँ अब दुर्गापर्साईले दिन्छ यिनीहरूलाई फागुन 1 गतेबाट यो सुरुवात हुन्छ 1 वर्षदेखि सुरुवात भएर त आज तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि हाम्रो अभियानले सुरु गरेर आँखा खोल्दैपछि विनोद चौधरीका अरुण चौधरीका देश स्टार्ट पल्टेको छ देशबाट पैसा लान पाइँदैन भनेर भन्छ होइन राष्ट्र ब्याङ्क नेपाल सरकार होइन विनोद चौधरीले उहाँ ब्याङ्क खोल्छ कहाँ भन्छ श्रीलङ्कामा देशबाट पैसा लान पाइँदैन भन्छ दुबईमा पवन कल्याणको छोराले कन्स्ट्रक्सन कम्पनी र होटलहरू किन्छ देश स्टार्ट पल्टेको छ देशबाट पैसा लान पाइँदैन भन्छ सिपी खेतान छ नि राजेन्द्र खेतानको भाइ सिङ्गापुरमा बसेर यहाँबाट पैसा लान्छ देशबाट पैसा लान पाइँदैन भन्छ राजेन्द्र खेतान सबै उसका पैसा लिएर दिल्ली पुर्याउँछ पैसा भनेपछि देशबाट पैसा लान पाइँदैन भन्छ साङ्घाई ग्रुपको दुबईमा पैसा लगेर ल्यान्डिङ गराएको छ 40 खर्ब रुपियाँ पैसा ल्यान्डिङ गराएको सबै कुराको प्रमाण छ तपाईँसँग मसँग प्रमाण भनेको मसँग म तपाईँलाई प्रमाण दिएँ अनि तपाईँलाई एउटा घटना आयो मैले बोलेको थियो गिरीबन्धुको फाइल त्यसको प्रमाण दिनुपर्छ आयो होइन घोटालामा 1 अरब रुपियाँ पैसा त गिरीबन्धुले एमाले पार्टीलाई बुझाएको त्यसमा 16 करोड रुपियाँ पैसा त त्यतिखेर तपाईँको चितवनमा जुन महाधिवेशन थियो नि त्यो 5 दिन कि 6 दिन खाएर बसे नि 5000 जनाले त्यो पैसा तिरेको दीपक मल्होत्राले दीपक मल्होत्रा फसे गिरीबन्धु टी स्टेटको त्यो यो यो गन्जागोलमा भन्ने न्युज पनि आएको थियो अनि त्यो 1 अरब रुपियाँ पैसा दीपक मल्होत्रालाई के हो 1 अरब भन्दा 50 अरब कमाउने ठाउँ दिएको छ एमाले नीतिगत भ्रष्टाचार गरेर एयरपोर्टको सुन लाने ठाउँै दीपक मल्होत्रालाई दिएको छ त्यो खोज्नु पऱ्यो नि प्रचारमा 50 वर्षलाई दिएको छ दीपक मल्होत्रालाई त्यही त खोज्ने फेरि ब्याक हुने गर्यो नि त सरकार त्यो त मिलाउँदै खाने अब यस्तो छ नि त तपाईँलाई म भनिदिउँ बा यो बाँसबारी छाला जुत्ता कारखानाको जग्गामा यो मान्छेलाई थुन्दाखेरि अरुण चौधरीलाई थुन्दाखेरि को तानिने भयो भन्दा महेश आचार्य काङ्ग्रेसको र रामशरण महत तानिने भयो र सुजाता कोइराला तानिने भएपछि ब्रेक भएको यो उनीहरूको बेलामा भएको हो नि त यो क्याबिनेटले डिसिजन गरेको बुझ्नुभयो कुरो अब यिनीहरूलाई तान्दै गर्दाखेरि भोलि यो लहरा पहरा देउबा कहाँ पनि पुग्न सक्ला हो त्यसले गर्दाखेरि यो भएको हो अब तपाईँलाई म अर्को कुरो भन्यो बाल मन्दिरको कुरामा प्रकाशमान र प्रकाशमानको बहिनी पर्छन् त्यो पनि छुने चान्सै छैन दुर्गा प्रसाद आफ्नो छुन्छ कि छुन्दैन दुर्गा प्रसाद आयो भने अरुण चौधरीलाई जुन किसिमले सिआइबीले समातेको थियो अहिले निर्य देखियो फेरि छानबिन सुरु हुन्छ त्यो तपाईँलाई म भन्यो त्यो स्पेसल फोर्स हुन्छ क्या त्यसको लागि हेर्ने सिआइबीको जत्रो बेजत त कसै यो पुलिसको जस्तो नेपालमा बेजत त कसैको भएको छैन पुलिसको काम जम्मा भ्रष्टाचारीलाई सल्युट गर्ने भ्रष्टाचारीका स्वास्नीलाई सल्युट गर्ने भ्रष्टाचारीका छोराछोरीलाई ल्याउने पुर्याउने सल्युट गर्ने गाडीको ढोका खोलिदिने नेपाल सरकारको तलब खाएर हामीले पुर्याएको ट्याक्स खाएर त्यो देखियो पछिल्लो मान्छेलाई लाने थुन्ने ठुलाबडालाई छोडिदिने सल्युट गर्ने छोडिदिने नेपाल पुलिसको के अर्थ हो त्यो त पछिल्लो अवस्थामा देखियो नेपाल पुलिसको म रञ्जिताजी गाएँ रञ्जिताजी तपाईँ काठमाडौँमा हुनुहुन्छ
मङ्सिर 7 मा पनि तपाईको नाराहरु मैले हामीले देखे थियौ हालकी मिडियामा त्यति धेरै जति आउन पर्यो त्यो देखिएन जबरजस्त एउटा माहौल बनाउँदै हुनुहुन्छ गली गली घर घर गएर नेवा समुदाय जगाइराख्नु भएको छ मेयरमा उठेर पनि सानो परेडमा तपाईले राम्रो मत पाउनु भएको थियो उपमेयरमा उठेर हजुर यो आन्दोलनले मङ्सिर 7 जस्तो हुम ल्याउँछ होइन मुटुमु ढाङ्रो ठोक्छ गणतन्त्रको अब ठोक्छ भन्दा पनि मलाई चाहिँ के लाग्छ भने ठोकिनु पर्छ हैन किनभने यो जुन यो फागुन 1 गतेको आन्दोलन छ त्यो भनेको एउटा दुर्गा प्रसाईको मात्र आन्दोलन होइन के त्यो भनेको अब हामी सबै आम नेपाली जनताको आन्दोलन हो भन्न चाहन्छु म किनभने हामी जसरी अब अहिले त देशको अवस्था हेर्नु न अब मैले त एक्सप्लेन गरिराख्नै पर्छ जस्तो लाग्दैन के सबैले थाहा छ नि त अझ हामी जस्तो युथहरूलाई त झन् यो बारेमा त अझ हैन अब हामी जस्तो लाखौं युवाहरू विदेशिनु परेको छ अझ देशमा के रोजगार छैन अनि त्यो त्यो तपाईसँग यो यो एक्सप्लेन गर्ने समय छैन तपाई गली गली गरेर जुन नेवा समुदाय जगाई राख्नु भएको छ हामी संवाद गरिराख्दा केही छिनपछि पनि दुर्गा प्रसाई सँगै नेवा समुदायसँग एकता समुदायसँग तपाईको मिटिङ छ है उनीहरूको भनाई के छ कति हजार कति लाख नेवा समुदाय भोलि सर्वप्रथम त म के भन्न चाहन्छु भने यो हाम्रो जुन आन्दोलन हुन लागेको छ यो भनेको काठमाडौँ हाम्रो यो उपत्यकामा हो नि त काठमाडौँ भ्यालीभित्र त्यो कारणले गर्दाखेरि यहीँको मान्छे चाहिँ के भन्छ जागृत हुनुपर्छ कि त्यसको लागि चाहिँ अब म एउटा नेवा एकता नागरिक समाजको एउटा सचिव पनि हो र साथमा चाहिँ एउटा नेवारको छोरी पनि हो होइन त्यो हिसाबले गर्दा म सम्पूर्ण जो पनि नेवारी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ स्पेसली उहाँलाई के आग्रह गर्न चाहन्छु भने काठमाडौँ भक्तपुर ललितपुरको नेवारहरू अब एकदमै जागृत हुन आवश्यकता छ उनीहरू टुटेर फुटेर होइन अब एकदमै एकजुट हुनुपर्छ भनेपछि तपाईँले जगाउनु भएको छैन अहिलेसम्म एकदमै हामी यसमा एकदम मजाले जगाइरहेका छौँ र भोलि हामी दुर्गा दाईलाई हामी दुर्गा सर भन्न चाहन्छौँ उहाँलाई पनि हाम्रो नेवा एकता एवं नागरिक समाजमा हामीले उहाँलाई बोलाएका छौँ पक्कै पनि दाई भोलि त्यहाँ आउनुहुन्छ त्यसपछि हजुरहरूले हाम्रो मास हेर्नु न त्यहाँ कति छ भनेर फेरि हाम्रो नेवा एकता अहिलेको होइन नि त हामीले त के अरे ब्लड डोनेसन प्रोग्रामदेखि सामाजिक कामहरू पनि धेरै गर्दै आएका छौँ कि र अब चाहिँ टाइम आइसकेको छ हामी युवादेखि हामी सबैजना जाग्नुपर्छ भनेर सम्पूर्ण नेवारी दिदीबहिनी दाजुभाइ रेस्पोन्स के पाउनु भएको छ मङ्सिर 7 मा त जबरजस्त नेपालमा 40% नेवा समुदाय उत्रेका थिए तपाईँहरू अब 60% उतार्न सफल हुनुहुन्छ हामी एकदम अब त झन् त्यो अब त झन् मान्छेलाई यति भइसक्यो कि अब यो आन्दोलन सफल भएन भने हामी यो देशमा बस्ने स्थिति नै रहँदैन के भन्नुहुन्छ नेवारी नेवारी अग्र समाजहरूले के भनिरहेको छन् त भन्नुहोस् उहाँहरू के भन्नु सुधार समिति पुग्नुभयो एकदमै हामी गुठी संस्थान पुग्नुभयो हजुर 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 हामी हरेक ठाउँमा पुगेका छौँ र उहाँहरू के भन्नुहुन्छ भने अब अब नेवारहरू भनेको जागृत हुनुपर्छ जसरी टुटी फुटी त रहेको छ नि त हामी त्यसलाई पनि समेट्ने कोसिस चाहिँ गरिरहेछौँ र एकदमै 100% हो ठिक छ किनभने 80% जति सक्सेस भएको छ अझै अझै 20% जति अझै एकजुट हुन चाहिँ जरुरी छ र मलाई लाग्छ पक्कै पनि उहाँहरूले अब चाहिँ एकजुट हुनुहुन्छ कि र हामी टोल टोल गाउँ गाउँ समुदाय हरेक ठाउँमा गएर हाम्रो यो अब चाहिँ कस्तो भने उहाँहरू यो जुन वित्तीय र सहकारी संस्थाहरूको हरेकलाई छ नि त यो प्रब्लम होइन यो प्रब्लमले गर्दा पनि उहाँहरू हामीले खोजेर जानुभन्दा नि उहाँहरू आफै खोज्दै आउनु भएको छ यो पनि एउटा एकदम सफल आफै खोज्दै आउनु भएको छ आफै खोज्दै तपाईँ अनुमानित मानु न हजुर नेवा समुदायबाट टुडी खेलमा तपाईँको पर्सिको आन्दोलनको लागि कति हजार कति लाख कति जनता आउन सक्छ अनुमान के गर्नुभएको छ तपाईँले अनुमान त मलाई त लाग्छ कस्तो यति नै भनेर टोक्न त सिधै म सक्दिनँ किनभने यो त कस्तो भने नागरिक नै सचेत हुनुपर्छ है यसमा नागरिक नै सचेत हुनुपर्छ होइन तपाईँ यत्रो सङ्गठनमा तपाईँले अनुमान त लाउन सक्नुपर्छ नि त्यसमा त अब हाम्रोमा हेर्नुहुन्छ भने त सिधै 15-20 हजारसम्म त एउटा टिम चाहिँ जस छ क्या तपाईँको टिमबाटै 15-20 हजार नेवा समुदाय एकदमै हजुर हजुर त्यसको लागि चाहिँ त्यसको जिम्मा चाहिँ लिन सक्छु अरू भनेको मलाई लाग्छ नागरिकहरू धेरै सचेत भइसक्नु भयो कि अब पनि हामीले यति मान्छे उति मान्छे भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन अब नेपाली जनता नै सचेत भएर उहाँहरू चाहिँ सबैजना आउनुपर्छ ललितपुरबाट तपाईँको 15-20 हजार तपाईँको पक्षबाट जिल्ला अध्यक्ष पक्षबाट होला अन्य अन्य कमिटीहरू आफ्नै किसिमले खटिरहेछ त्यो होला भक्तपुरबाट त्यही सङ्ख्या भरिनुपर्छ भन्छु क्या म त अझ होइन मान्छे ठिक छ अब यो भनेको त हामी सबैजना मिलेर अब नेपाललाई बचाउने हो भने भराउनु नै पर्छ होइन र मलाई लाग्छ म आग्रह पनि गर्न चाहन्छु फेरि पनि उहाँ हजुरको एकदमै लोकप्रिय यो मिडिया मार्फत होइन एकदमै फेरि पनि आग्रह गर्न चाहन्छु यो अभियान भनेको हामी सबै नेपाली जनताको अभियान समुदायले 7 दिन्छ कि दिँदैन ल भन्नुहोस् दिन्छ अब चाहिँ दिन्छ र दिनु पनि पर्छ किनभने नेवारहरू भनेको यो काठमाडौँ उपत्यका भयो नि किनभने जुन हिसाबको अहिले सहकारी संस्थादेखि यो दुर्गा दाईले बोल्नुभएको आवाज भनेको हामी नेपाली जनताको एउटा पीडा हाम्रो जति पनि छ नि त्यो बोलिराख्नु भएको हो नि त उहाँले यतिकै त्यो बनाएर गरेको दुर्गा प्रसाईले देशलाई एक बनायो
विखण्डनमा आएको देशलाई एकताको सूत्रमा लिएर आयो, राजालाई पनि सडकमै लिएर आउनुभयो। हजुर, म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई पनि हाम्रो जो हुन्छ नि उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने अब हजुर टुटेर फुटेर होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट हुनुपर्छ। र अर्को कुरा चाहिँ विशेष गरी हाम्रो देश जहाँ चाहिँ 94% सनातनी हिन्दू धर्मावलम्बीहरूको देश छ, त्यो भनेको यो देशलाई हिन्दू राष्ट्र किन पनि गरिनुपर्छ भने यो हाम्रो पहिचान हो नि त होइन। हामीले सबै धर्म कला संस्कृतिलाई एकदम सम्मान गर्छौँ, तर हाम्रो देशको पहिचानको लागि चाहिँ यो एउटा हाम्रो यो एजेन्डा जुन हिन्दू अधिराज्य पनि कायम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मूल्य मान्यता रहँदै आएको छ। कतिको ढुक्क बनाउनु छ दुर्गा सरलाई, ल भन्नुहोस्, यहीँ अगाडि हुनुहुन्छ, उहाँलाई हेर्दै उहाँले गरेको कार्यप्रतिको तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ आज मिडिया मार्फत यो लाखौँ जनताले हेर्दैछ नि तपाईँलाई? दाइ एकदमै हजुरलाई त कस्तो भने नि, हजुर भनेको एउटा यो देशको अहिलेको लागि अभिभावकै भन्न चाहन्छु म, किनभने एउटा आम दुखी जनताको जुन आवाज हजुरले बोलिराख्नु भएको छ त्यो भनेको यो अब हामी देख्यौँ नि त, हामी युवाहरूले त कति भ्रष्टाचार देश कति भ्रष्टाचार अब त्यो देश त सिद्धिने अवस्थामा पुग्दाखेरि त्यो अवस्थामा जुन हिसाबले हजुर अहिले यसरी उभिएर एउटा हामी आम जनताको होइन एउटा आवाज बनेर जुन हिसाबले बोलिराख्नु भएको छ त्यसको लागि हामी हजुरलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र यो जुन फागुने गतेको आन्दोलनमा चाहिँ हामीले जति सक्छौँ हामी एकदमै फुल समर्थनको साथमा हामी युवाहरू हामी महिला दिदीबहिनीहरू नेवार समुदायले साथ दिन्छ भन्नु पर्यो किन होइन, म भन्दैछु किन फेरि यस्तो नि त सर, नेवारले मात्र दिएर पनि हुँदैन है, नेवार एक त नागरिक पनि चाहिन्छ भन्छु है, त्यो कारण सम्पूर्णलाई पनि अनुरोध गर्न चाहन्छु र एकदम दाईलाई हामी एकदम फुल सपोर्ट गर्छौँ र भोलि हाम्रो कार्यालयमा पनि आइदिनु होला दाई। तपाईँ प्रतिक्रान्ति गर्दै हुनुहुन्छ, हेर्दा यसो हाँसिराख्नु भएको छ है, हजुर नेपाली महिलाहरूले भिड्न सक्छन् प्रहरीसँग, यो त प्रतिक्रान्ति भनेको थाहा छ तपाईँलाई, गुमेको व्यवस्था फर्काउने आन्दोलन गर्दै हुनुहुन्छ तपाईँ, महिलाले गर्छ नि दाई, हिँड्नुहुन्छ तपाईँ गोली खेल्न तयार हो? मैले 7 गते भिडेको हजुरले देख्नु भएको थियो कि थिएन, गोली खेल्न तयार हो एकदम दाई, किन नि दाई, अब त त्यो बिना विकल्पै छैन कि होइन, अब देशको लागि के गर्न सक्नुहुन्छ ल भन्नुहोस्, देशको लागि हामीले दाईलाई सपोर्ट गर्दै दाईलाई भन्दा पनि यो जुन अहिलेको आन्दोलन रहेको यो जनविद्रोह हो नि त होइन, यो विद्रोहलाई यो आन्दोलनलाई त हामी सबले साथ समर्थन दिइरहेका छौँ नि त, त्यो देशको लागि अब हामी युवाहरूले जे जस्तो गर्नुपर्छ होइन, देश बचाउनको लागि हामी जे पनि गर्न तयार छौँ। सर देशको लागि मर्न मार्न फ्रन्ट साइडमा नेवा समुदायकी चेली तपाईँ सँगै बसेर त्यत्रो ठुलो हौसला दिँदै हुनुहुन्छ, होइन अब एउटा कुरा के छ भने हिजो चाहिँ कस्तो स्थिति आएको भने ठ्याक्कै तपाईँको यो राक्षसहरू जब बढिसकेपछि नि भगवान् विष्णुले दुर्गालाई माता दुर्गाको रूप धारण गराएको थियो नि, गराएर राक्षसहरूलाई मारेको हामीले कथा सुन्छौँ हामीले पढ्छौँ होइन, त्यही संस्कृति हो नि त हाम्रो, भनेपछि ठ्याक्कै आज नेपालमा त्यो भएको छ क्या एउटा, त्यसले गर्दाखेरि आज सबैभन्दा यो समाजमा शोषित पीडित को छ भन्दा महिलाहरू छ, तपाईँको मधेसमा जानुहोस् पाहाडमा जानुहोस् तराईमा जानुहोस् होइन हिमालमा जानुहोस् सबै महिला पीडित छन्, लघुवित्त सहकारी ब्याङ्क होइन वित्तीय संस्थाले महिलाहरू पीडित छन् होइन, गाउँमा महिलाहरू बस्न पाएका छैनन् घरमा बस्न पाएका छैनन्, बिहान उठेर गएपछि दिउँसो लघुवित्तको सहकारीको मान्छे आउँछ भनेर राति मात्रै आउँछन् घरमा, आज त्यो पीडा त महिलाहरूले भोगेको छ, श्रीमानहरू विदेशमा छन् त्यो पठाइदिएको पैसाले पनि किस्ता तिर्न पुग्दैन, यसले गर्दाखेरि तपाईँले म के भन्छु भने सहरमा अब अर्को कुरा के छ भने सहरमा ब्याङ्कको ब्याज तिर्न नसकेर महिला अब महिलाहरू किन पीडित छन् भने श्रीमानहरू रक्सी खाएर बौलाएर घरमा लडाइँ झगडा काटाकाट डिप्रेसनको शिकार यो सबै त भएको छ, यो चाहिँ के भएको भन्दाखेरि सीमित सामन्तको हातमा पैसाको नेताहरू सबै लागेर र हामीले जो मान्छेहरूलाई विश्वास गरेको थियौँ र हामीले गणतन्त्र ल्याएर गणतन्त्र जिम्मा लगायौँ जुन मान्छेहरूलाई आज त्यहीबाट हामीलाई ठुलो ढोका भयो होइन, र तपाईँले अघि भन्नुभयो नि मैले एउटा कुरा भन्छु, एउटा नाना पाटेकरको मैले जहिले पनि भन्ने गरेको छ, सुबह उठो भिडकाए किस्सा बनाऊ शामको जाओ दारू पियो अर बच्चा पैदा गरौ क्योंकि तुम्हारा अन्दरका इन्सान मर चुकाए भनेर भनेको छ क्या, मान्छेको शरीरमा दुईवटा मान्छे हुन्छ, एउटा बाहिरी मान्छे एउटा भित्री मान्छे होइन, भित्री मान्छे मरेको मान्छेहरू हुन् भने अब निस्किँदैनन् खपेर बस्छन्, होइन भित्री मान्छे पनि अब जागे भनेदेखि काठमाडौँमा फागुन 1 गते थामिन सक्नुहुन्छ, तपाईँले यो पुलिसको आकलनलाई आइसक्यो 60,000 माथि भनेर, ए पुलिसले आकलन गरिसक्यो रिपोर्ट बुझाइसक्यो, रिपोर्ट बुझाए 60,000 भन्दा माथि जनता हुन्छन् भनेर, अस्ति फागुन 7 मङ्सिर 7 भन्दा बढी हुन्छ भनेर त्यही तयारी गरेर पुलिसले अहिले तयारी गर्दैछ होइन, त्यसले गर्दाखेरि अस्तिको जस्तो अप्ताइगल पनि छैन किनभने कुनै सङ्घ संस्थाहरूको अप्ताइगल पनि छैन, कोही पनि हामीसँग कम्पिटिसन गर्न पनि कम्पिटिटर भएर आएको पनि छैन, त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि हरेक महिलाहरू अब काठमाडौँवासी है फेरि
काठमाडौँवासी निस्किएनन् भने यो त अघि यिनले भन् बुहारीले भन्नुभयो मलाई यो त दुर्गा दाईको आन्दोलन मेरो आन्दोलन हो नि मैले त पूर्वबाट ल्याएर काठमाडौँवासीलाई हालिदिएको छ जोगाइदिएको छ बुझाइदिएको छ तपाईँहरू काठमाडौँवासी मारवाडीको गुलाम हुने हो कि तस्करहरूको गुलाम हुने हो कि आफू आफ्नो मालिक हुने हो त्यो तपाईँहरूको भर पर्छ मेरो होइन मेरो केही बिग्रिँदैन मेरो जाँदा यही भक्तपुरको एउटा घर जाला म त झापा ल्याउँला तर काठमाडौँकोवासीको के हुन्छ हालत त्यसले गर्दाखेरि तपाईँ सुन्नुहोस् है कुरा काठमाडौँवासीले साथ दिनुपर्छ काठमाडौँ भक्तपुर ललितपुरका नागरिकहरूको घर जोगाउने जग्गा जोगाउने हो नि यहाँ पार्टी होइन नि यो त यार पुर दुर्गा प्रसाईलाई हाम्रो बुहारीलाई बुहारीको नाम के रञ्जिता श्रेष्ठ रञ्जिता श्रेष्ठलाई यहाँ मन्त्री बनाउने ऊ बनाउने होइन नि पुलिस राम्रो भएर आयो भने बन्छिन् न्यावरको छोरी प्रधानमन्त्री बन्नु हुँदैन भन्ने कहाँ लेखेको छ फागुन एक गते झापाबाट 500 बत्ती बालेर हिँड्दै थियो काठमाडौँ आइपुग्यो परि आए नेवाको छोरीलाई प्रधानमन्त्रीसम्म बनाउँछु भन्नुभयो अब पनि हेरेर बस्छन् काठमाडौँका नेवारहरू बस्दैनन् अब होइन यहाँको कला धर्म संस्कृति जोगाउने नेवार हो र अब आउने आन्दोलनमा अब यो जुन एक गतिको आन्दोलनमा नेवारहरू उर्लेर आउँछन् भन्नेमा यसमा दुई मात्रै छैन हजुरहरू हेर्दै जानु होला अब नेवारहरू कसरी उर्लेर आउँछन् भनेर साँच्चै आउँछन् सोझ आउँछन् नेवारहरू भन्छन् मान्छेहरू दुई चार हजार नम्बरसम्म नेवार आउँदैन भन्छन् अब त बुझेन त अब त नआउने कुरै छैन अब बुझेनन् भने यतिका देशको अवस्था यहाँसम्म आइपुग्दासम्म नबुझ्यो होला नि त नेवारहरूले आफै सोच्नु न पक्कै आउँछन् ललितपुरले जसै गरी भक्तपुर र काठमाडौँ पनि तपाईँले केही सर्वे केही बुझ्नु भएको छ ललितपुरको चाहिँ अब हामी आफै त्यहाँ गर्ने भएको भएर राम्रोसँग मलाई अलिक त्यहाँको पहिले भने हजुरहरूलाई होइन र मलाई लाग्छ जुन हिसाबले अहिले हाम्रो जुन राष्ट्रवादी शक्तिहरू अथवा भनौँ जुन हिसाबको राजाले अभिनन्दन कार्यक्रम अथवा जुन मन्दिर भिजिट कार्यक्रमहरूमा गइरहेको देख्दाखेरि चाहिँ भक्तपुरमा पनि म गएको थिएँ त्यो कार्यक्रममा यस्तो राम्रो भएको थियो होइन त्यसले गर्दाखेरि मलाई लाग्छ अब जनता एकदमै के भन्छ एकदमै त्यो उनीहरू सचेत भइसके कि अब उनीहरू अचेत भएर सुत्ने अवस्था छैन उनीहरूलाई सबै थाहा छ जनता एकदमै बुझिसके त्यसै कारणले गर्दा नि फागुन एक गते ललितपुरको मात्र होइन भक्तपुर र हाम्रो के भन्छ काठमाडौँको सबैको ठाउँको आउनुहुन्छ जनताहरू आउनुहुन्छ एकदम राजा आउनुहुन्छ कि आउनुहुन्न रञ्जिताजी अब राजाको विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँ पनि हाम्रो एउटा आउनु पर्छ कि पर्दैन जनताले गरेको आन्दोलनमा राजा जान त गइराख्नु भएको छ जुन अभिनन्दन कार्यक्रम तपाईँहरूको फागुन एक गतेको कार्यक्रममा चाहिँ अब हुन त आउनु भयो भने राम्रो पनि हो होइन त्यो भनेको एउटा कस्तो भने नि कुनै पार्टीले गर्न लागेको आन्दोलन त होइन यो भनेको जनता नै आउनु लाउनु भएको छ नि त होइन तपाईँ राजा गुहार्न चाहनुहुन्छ राजालाई आउनुहोस् है राजा हामी जनता आन्दोलित छौँ देश बचाउनु छ भने आउनु पर्यो हजुर एकदमै त्यसको लागि यदि होइन जनताको लागि नै यो जनविद्रोह भएको भएर जनताको आवाज सुन्नको लागि यदि राजा आइदिनु भयो भने त्यो त अझ सुनमा सुगन्ध हुन्थ्यो भने योभन्दा अब अरू त के हुन बाँकी छ जस्तो लाग्छ दुर्गा सर के छ राजा आउने कुरामा आजको हिजोको पत्रकार सम्मेलनमा पनि यहाँले जवाफ दिनु परेको थियो झापामा पनि राजाले आउने नआउने डिसिजन गरेका थिएन नि तपाईँलाई हजुर एक बजीसम्म थाहा थिएन एक बजी सबैले भन्थे कहाँ राजा आउँदैन यस्ता दुर्गा प्रसाईकोमा आउँदैनन् भन्थे तर राजा मजाले परिवारसित आउनुभयो यसपालि पनि त्यो हुनसक्छ योपल्ट पनि हामीले निम्तो पठाएको छ राजालाई हामीले पोहोर जसरी निम्तो पठाएको छ तर मलाई जहाँसम्म लाग्छ यदि राजालाई राष्ट्रको माया छ नागरिकको माया छ होइन आज राजाले पनि एउटा कुरो के बुझ्नु पऱ्यो भने दिन प्रतिदिन जनता नागरिकहरू दिनको 10,000 नागरिक झोला बोकेर गार्जेन बिन स्थितिमा पुगेर आज नागरिकहरू झोला बोकेर जाँदैछन् यो सब कुराको होइन रोक्नको लागि र यी नागरिकहरूको फुटेको खुट्टामा मैले मलम लाउनुपर्छ यिनीहरूको अभिभावक निभाउनुपर्छ गार्जेनसिप निभाउनुपर्छ भन्ने हो भने राजा मलाई जहाँसम्म लाग्छ आउनुहुन्छ अब मैले राजालाई आउनै पर्छ म भन्दिनँ आउनुहुन्छ किनभने त्यो त आफ्नो स्वविवेक पुर्याउने हो नि अब चाहिँ मैले जानुपर्छ है यो जनतालाई धेर भयो किनभने यति जनताले अहिले यति जनताहरूले ऊ भयो नि यति गर्दा त तपाईँलाई म भन्नु भगवान् शिवजी आफै आउने थिए शिवजी साँच्चै थिए भने कुरो भन्नु भएन भगवान् विष्णु नै पनि आउने थिए भनेपछि राजाले आउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ अब
त्यो चाहिँ राजाको कुरो हो मेरो कुरो होइन, त्यो चाहिँ अब फेरि राजालाई नै सोध्नु होला तपाईँले यहाँबाट आउने कि नआउने भनेर। महाराजलाई त कसरी सोध्नु हामी पाइन्छ होला, र पनि त्यहाँबाट सोद्धा हेरिहाल्नुहुन्छ होइन के छ सरकार आउने कि नआउने भनेर। होइन मेरो प्रश्नले त सोधेको छ नि, राजा आउनुहुन्छ कि आउनुहुन्न भन्ने आत्मविश्वासमा तपाईँले घुमरु पाराले बडो सेन्टिमेन्ट उत्तर दिनुभएको छ। वास्तवमा जनता जहाँ जनता हुन्छ त्यहाँ राजा उपस्थित हुनुभएको छ। मेचीमा यहाँले सुरुवात गर्नुभएको थियो, त्यसपछि दर्जनौ ठाउँमा राजा पुग्नुभएकै छ। अब यो पार्टी पनि होइन, यो अभियान पनि होइन, टाउको हल्लाउनु भएको छ। तिन घन्टा भेट हुँदाखेरि पनि त यो कुरा भयो होला नि त तपाईँको। त्यही भएर त मलाई जहाँसम्म लाग्छ उहाँ आउनुहुन्छ, राजा आउनुहुन्छ। जनताको राम्रो उपस्थित भयो भने राजा आउनुहुन्छ, राजा आउनुहुन्छ। मलाई जहाँसम्म लाग्छ आउनुहुन्छ, आउनुहुन्छ। आइदिँ त राम्रो। फर्दर के हुन्छ, जस्तै दुई गतेबाट के हुन्छ तपाईँको? एक गते त शान्तिपूर्ण नै भयो के? अहिले एक गते हामीले वार्षिकी मनाउने हो, दुई गतेदेखि हामी त्यही दिन स्टेजबाट भन्छौँ हामीले प्रोग्रामहरू कसरी जाने, के गरेर जाने। हामी यस्तो छ नि, त्यो दिन हामीले खास गरेर 55 जो तस्करहरू छन् नि, 56 छन् नि, मैले 10 अगाडिदेखि भन्दै आएको कुरा, तिनीहरूको फोटो र नाम सार्वजनिक गर्छौँ। फोटो र नाम सार्वजनिक बकायदा बकायदा एक गते लाखौँ जनताको बिचमा सार्वजनिक बिचमा सयौँ मिडियाको उसमा सार्वजनिक गर्छौँ। त्यस पछाडि जनताले कस्तो एक्सनमा जान्छ, तपाईँले कस्तो एक्सन देखाउँछ, त्यो त जनतामा पनि भर पर्छ। दुर्गा सर, तपाईँले त्यस्तै खालको एक्सन देखाउँदाखेरि, त्यस्तै खालको पर्दाफास गर्दाखेरि, केही सीमित 2-3 मात्रै देखाउँदाखेरि कालो मसो दलाई खानुभएको थियो, याद छ? होइन, अब त्यो मलाई याद छ। अनि अब झन् 56 त्यो सार्वजनिक गर्दै गर्दाखेरि त के खानु होला, कुन कुन दलाई खानु होला? उनीहरूले गोली हान्छन्, त्यो तयार छ त, मैले भने त म नागरिकको लागि मर्न तयार, तर बिक्न तयार छैन। किनभने देशै यिनीहरूको कित्तामा छैन त? होइन, देश त यिनीहरूको कित्तामा छैन, यिनीहरू झोलेर सत्ता र शक्ति, सत्ता र शक्ति मात्रै छ, नागरिक छैन, नागरिक छैनन्, नागरिक त विदेश गयो। तर सत्ता र शक्तिको त्यो आडमा तपाईँ माथि यसले पकेर होटेल जस्तै हुन सक्छ नि त? अब हुन सक्दैन, होइन, अब भयो भने नि नराम्रो हुन्छ, त्यो त उनीहरूले पनि सोच्दा हुन्छ, उनीहरू पनि घरमा बस्नु बास बसाइ हुँदैन, यो कुरामा त क्लियर हुँदा हुन्छ। म त भिडेर जाने मान्छे हो, के को डराउँछु? भिडेर जाने हो, जो आउँछ भिडेर जाने, त्यसको घरमा जाने हो। अब त्यो खालको हरकत नसोचे हुन्छ, नसोचे हुन्छ, त्यो त म मर्न तयार छु, झुक्न तयार छैन, म मर्न तयार छु, बिक्न तयार छैन, यो कुरा लेखेर राख्नुहोस्। बिक्नुहुन्न, दुर्गा प्रसाद पनि बिको भने नि, मैले बिकेर आएको, मैले मेरो छोरीले थाहा पाइन् भने नि, त्यही दिन मेरो छोरीले के भनेको छ, दाजा बाबा तपाईँले भ्रष्टाचार गरेको, तपाईँ बिकेको मैले थाहा पाएछु भने, त्यही दिन एउटा यस्तो सुसाइड हुन्छ, तपाईँको छोरीको सुसाइड हुन्छ, यो कुरा बुझ्नु नि बाबा, जहिल्यै दिमागमा राखेर काम गर्नु भनेको छ क्या मलाई छोरीले, छोरीले भने तपाईँबाट त्यो खालको भ्रष्टाचार कोहीसँग मिलेर देश विरुद्ध कुनै गतिविधि भयो भने परिवारले पनि हामी आत्महत्या गर्छु भन्ने धम्की दिए, कस्तो खालको कुराहरू चाहिँ त्यो? अरे मेरो परिवार त संस्कारबाट आएको परिवार हो नि, म घुस खाने यार, दुर्गा पर्छ अनि घुस, दुर्गा पर्छ अनि 2, कस्तो खालको कुरा? म मारवाडी हो, म तस्कर हो दिपक मल्ल। अनि त्यस्तो कुरो तपाईँ सङ्गत गरेको मान्छे प्रचण्डसँग, केपी ओलीसँग, सरकारले तपाईँलाई यिनीहरूले घोटाला गरेको थाहा पाएँ नि, घोटाला गरेकै थाहा पाएपछि मैले नि यिनीहरू शक्तिमा हुँदाहुँदै मैले छोडेँ कि छोडिनँ? हो हो, मैले पनि त फाइदा लिन्थेँ होला नि त, शक्तिमा हुँदाहुँदै मैले छोडेँ नि त, छोडेँ कि छोडिनँ? हजुर। अनि प्रचण्डले किन प्रस्ताव राखे त, जस्तै बालोटारबाटै प्रस्ताव आयो भनेर यहाँले भन्नुभएको? प्रस्ताव त उहाँहरूको कुरो के छ भने नराम्रो छैन, उहाँहरू कुरो तपाईँ ब्याक हुनुहोस् होइन, ब्याक भइदिनुहोस्, आन्दोलन नगर्नुहोस्, जनता नजगाउनुहोस्। तपाईँले आन्दोलन नगर्दा मैले मेरो कुरा ल, मेरो माग पुरा होला, मेरो माग पुरा, तपाईँको त सबै माग पुरा गरिदिने, एकछिन होला अरे गरिदिन्छ अरे, तर म आम नागरिकको अगाडि के हुन्छ मेरो हैसियत के हुन्छ? हेर्नुहोस् अरुण चौधरीको सम्पत्ति भएर के गर्नु, सम्धीले के भन्यो, भान्जा भान्जीले के भने, वरपर के भने, त्यो विनोद चौधरीको हेर्नुहोस् त, त्यो पवन कल्याणको हेर्नुहोस् त, आज बाटोमा हिँड्छ नि डिप्रेसनको शिकार भइसक्यो, पैसा कमाएर के गर्नु, मान्छेले बाटोमा भेटायो भने ढुङ्गाले हान्छ, मारवाडीले हान्छ नि ढुङ्गाले, विनोद चौधरी अब एक्लै हिँड्न सक्छ, कति दिन हिँड्नु? त्यसले गर्दाखेरि म के चाहन्छु थाहा छ, म मरेर गएँ भने पनि मान्छेले जहाँ भए पनि नि मेरो गार्जेन मरेछ भनेर श्रद्धाले एक थोपा आँसु झारुन्, त्यही म चाहन्छु, म पैसा चाहन्न, त्यही भएर दुर्गा पर्साई बिक्दैन। मैले भने दुर्गा पर्साई मर्छ झुक्दैन, दुर्गा पर्साई मर्छ बिक्दैन।
फागुन एकबाट तपाईँको आन्दोलन कन्टिन्यू हुन्छ? होइन, मेरो आन्दोलन म त्यही दिन सार्वजनिक गर्छु, फागुन एक गते। तस्करहरूलाई सार्वजनिक गरेपछि नागरिकले पनि त दिनु पऱ्यो नि त शक्ति, काठमाडौँवासीले दिनु पऱ्यो। काठमाडौँवासीले साथ दिएनन् भने नि अबको दुई वर्षमा काठमाडौँका नेवार समुदायका घर सबै मारपडेका हुन्छ, मेरो के जान्छ, मेरो के जान्छ, उनीहरूकै जाने हो। त्यही भएर उनीहरूलाई मैले घचघचाइदिएको, 7% लिएको, 8% पो हुन्छ त पर्दा, 18% पुर्याइदिएको छ, व्यापार छैन, घर भाडा उठ्दैन, अब थाहा पाइहाल्छन् नि काठमाडौँका साथीहरूले, घर खाली हुन थाले, अनि त्यस पछाडि के हुन्छ? त्यस कारणले गर्दाखेरि यो व्यवस्था परिवर्तन नगर्दाखेरि यिनीहरूको उपाय छैन। र मलाई चासो लाग्छ काठमाडौँका नेवार समुदायका साथीहरू, काठमाडौँवासी के को नेवार समुदाय मात्रै छन्, नेवार समुदायभन्दा अरू वासी धेर भइसक्यो काठमाडौँमा। त्यो चाहिँ पछिल्लो अवस्थामा प्लटिङले बसाई सराईले यो चाहिँ भएको छ। त्यो अर्को कुरो हेर्नु न, न्यु रोडमा हिजोको साके जोलेरी भन्थे, के जोलेरी भन्थे, के जोल कहाँ छन् अहिले? खोइ कता सबै न्यु रोड मारवाडीले खाइसके हो कि? भन्नुहोस् त कहाँ छन् सबै? सबै खाइसके, ठुल्ठुला घर सबै खाइसके, त्यही मारवाडीलाई घर बेचेर त्यही त्यही घर पुसेर बसेका छन् नेवार समुदायका साथीहरू। त्यसको मुक्ति गराउनको लागि दुर्गा प्रसाई लागेको, र मैले भने नि यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगेछु या यिनलाई पुर्याउन सकेछु नेवार समुदायको, जो पुगोस् न, मलाई त हेर्नुहोस् लोक भएको मान्छे, म त क्यान्सर सर्भाइभल मान्छे, कति गरेर ढल्छु मलाई थाहा हुँदैन। तर मेरो कुरा के हो भने, उनीहरूको त्यही दिन बेलुका धनी पूर्जा फुकुवा हुनुपर्छ, हिजो लिलाम भएका सम्पत्ति फिर्ता हुनुपर्छ। त्यो सबै त्यो कसरी सम्भव छ? त्यो सबै ड्राफ्ट तयार गरेर हिँड्नु बस्नु भएको छ तपाईँ? तपाईँलाई थाहा छ त्यो सुक्खा मरुभूमि थियो होइन, दुबई दुबई सिटी होइन, 1990 होइन, मक्तुम मक्तुमले नि परिकल्पना गरेर दुबई बनायो। सिङ्गापुर आजभन्दा 40 वर्ष अगाडि के थियो हालत होइन? लिक्वानिउले नि सिङ्गापुर बनायो क्या, मलेसियाबाट फोहोर फ्याँक्ने ठाउँ थियो क्या। दुर्गा प्रसाई पनि एउटा भिजन भएको मान्छे हो, त्यो ठुलो कुरो होइन क्या, 20-30 खर्ब रुपियाँ पैसा भनेको देशलाई, 50 खर्ब भनेको ठुलो कुरो होइन यस्तो देशलाई, सही उस त। तपाईँले शेरबहादुर देउवाको 4 खर्ब रुपियाँ दुबईमा छ भन्ने छ, 4000 करोडभन्दा बढी पैसा छ, 4000 करोड। तपाईँलाई म भनौँ, 40,000 करोड रुपियाँ पैसा आज, 40 खर्ब रुपियाँ पैसा चाहिँ आज दुबई र सिङ्गापुरमा ल्यान्डिङ छ। र अहिले ब्याङ्कमा जति पनि देखाइँदैछ नि, ब्याङ्कहरू ढल्दैछ नि, किनभने एनआइसी एसिया ब्याङ्कले 50 वटा शाखा बन्द गर्ने भनेर निवेदन दियो राष्ट्र ब्याङ्कलाई, हजुर, घाटामा गयो भनेर। यिनीहरूको लोन उठ्दैन अब, किनभने तिर्न सक्ने हैसियत कुनै नेपालीको छैन, बिक्रीबट्टा केही पनि छैन, व्यापारीहरूको छैन, यिनै मारवाडीले तिर्न सक्दैन, यिनीहरूको सामान पनि त ल्याएको त यहीँ बिक्री हुनु पऱ्यो नि त। अब यिनीहरूले पैसा जति बाहिर लगिहाले, मारवाडीको एउटा कुरो तपाईँलाई थाहा छ, यो चाहिँ संसारमा मारवाडीको नि कुनै पनि देश हुँदैन, मारवाडीको देश कहीँ पनि छैन नि, मारवाडीको पैसा मलाई इन्डियाको ठुलो नेताले भनेको, इसका कहीँ पनि देश नै त यिनका सिर्फ पैसा चाहिँ मतलब बताए मारवाडीको। रविन्द्रजी हजुर, यति ठुलो 56 जनाको लाई नाङ्गे झार पार्ने गरी त्यसको पोल खोलिदिनु छ फागुन 1 गते, र त्यही दिन फर्दर 2 गते 3 गते के कार्यक्रम त्यो सार्वजनिक गर्ने कुरा छ, तर एल्पगेडामा जुन 3-4 जनाको मात्रै सार्वजनिक गर्दाखेरि त त्यति ठुलो आक्रमणको सामना गर्नु पऱ्यो उहाँले, काठमाडौँमै गर्दै हुनुहुन्छ फेरि पनि उहाँले, होइन के छ तयारी तपाईँहरूको? अब अघि जस्तै मैले भने त होइन, अब कस्तो भने नि, अब दाइलाई सपोर्ट गर्नको लागि हाम्रो यो अभियानलाई सपोर्ट गर्न सुरक्षा पनि त दिनु पर्यो नि, सपोर्ट मात्रै भन्नु भयो त, जस्तै हाम्रो सुरक्षाको लागि हाम्रो अलिकति एटिएफको टिमहरू पनि होइन, त्यो भाइहरू पनि हुनुहुन्छ, हाम्रो त्यो टिमहरू पनि क्रिएट हुँदैछ होइन, अब कस्तो नेवार समुदायको कुनै मोर्चा बनाउनु भएको छैन छ नि, हाम्रो हामीले दिउँला नि दाइलाई सुरक्षा, किन हामी दिन सकिँदैनौँ र सक्नुहुन्छ तपाईँ एउटा अब्ला नारी, किन हामी जस्तो टिम त छ नि त हजुर, हामी नारीहरूले पनि गर्न सक्दैनौँ भने तपाईँ काली भद्र काली रूप लिन सक्नुहुन्छ, दुर्गा माताको रूप लिन सक्नुहुन्छ, सकिन्छ नि, किन नारीले एउटा घर मात्र चलाउन सक्ने होइन नि त, नारीले त देश पनि राख्न सक्छ नि त होइन, यो त एउटा यदि घर राम्रोसँग चलाउन सक्छ भने देश चलाउन सक्दैन होला त, सक्छ नि, किन नसक्नु? त्यो कारणले गर्दाखेरि दाइलाई अब हामी सबै अब कस्तो भन्छौँ नि, म त हामी
यो भनेको हाम्रो आफ्नो अभियान हो, त्यसरी दाईको सपोर्टको लागि यो त्यो भन्दा पनि हामी सबै हामी नागरिकले नै दाईको सुरक्षा गर्छ। कुन रूपमा देख्न चाहनुहुन्छ तपाईँ दुर्गा प्रसादलाई ल भन्नुहोस् ल, दाईलाई एकदमै कुन रूपमा भन्दा पनि वास्तवमा दाई भनेको एउटा दुर्गा माताको स्वरूप नै भएर अहिले नेपालमा होइन यो कलियुगमा पनि एउटा माताको स्वरूप लिएर आउनु भएको भन्न चाहन्छु म। यो भनेको चाहिँ हामी आम नेपाली जन प्रधानमन्त्री देख्न चाहनुहुन्न किन देख्न चाहन्छु नि दाईलाई त ल भन्नुहोस् त के देख्न चाहनुहुन्छ होइन, यदि मिल्छ भने त दाईले नै नेतृत्व गर्नुपर्छ किनभने यस्तो नेतृत्व कहिले खाँचो छ कि हाम्रो आम नेपाली जनतालाई, त्यो कारण एउटा असल नेतृत्व। हजुर तपाईँ दुर्गा प्रसादलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ? एकदम अबको आवश्यक जनविश्वास जित्नु भएको छ उहाँले, तपाईँको विचार जित्नु भएको छ नि अहिले हजुरहरूले होइन, यो यथार्थ हो नि त नेपालको यथार्थ जुन बोलिराख्नु भएको छ भनेपछि एकदमै एकदमै दाईलाई एकदमै प्रधानमन्त्री हुनुभयो भने पनि त्यसमा हामी सम्पूर्ण एकदमै दाईलाई समर्थन एकदमै साथ छ त्यसको लागि चाहिँ। दर्शकबिन ध्यान दिएर सुन्नुहोला कस्तो एउटा कमिटमेन्ट छ नेवाबाट, तपाईँले पहिलो प्रधानमन्त्रीको रूपमा अगाडि बढिन् भने म सघाउँछु भन्नुभएको छ उहाँले रञ्जिता श्रेष्ठलाई। रञ्जिता श्रेष्ठ चाहिँ कुनै पनि हालत दुर्गा प्रसादलाई अब यो देशको कार्यकारीको जिम्मेवारी दिनुपर्छ अनि मात्रै देशले निकास पाउँदै पाउनुहुन्छ भन्दै हुनुहुन्छ। दुर्गा सर आग अन्तमा फागुन एकको लागि केही आह्वान गर्न चाहनुहुन्छ? अनि फागुन एकको लागि त मैले के भन्छु भने सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका होइन विदेशमा हेर्नुहोस् कति पीडा भोगेर जानुभएका छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हरेक दिन सयजना चेलीहरू बेचिँदैछन् दुःखको पीडा होइन। मैले अघि बिहान पनि भने बम्बईको पुठीबाट आँखाबाट आँसु झारेर नेपालतिर फर्केको एउटा नेपाल छ चेलीहरूको नेपाल, यो देशमा विकास भयो भने हामीले कहिले पनि बेचिनु पर्दैन भन्ने नेपाल छ। साउदीमा पनि बेचिया छन्, कतारमा बेचिया छन्, $2500 हो चेलीहरू बेचिया छन्। त्यस्ता चेलीहरूको त्यो जहाँ बेचिएको ठाउँमा छ पैसा बुझाएर तेरो $2500 $5000 तिर्छु दिएनौँ हामीले चेली भनेर लु उकासेर ल्याउँदैछौँ हामी। यो हप्ता पनि मैले पैसा पठाउँदैछु एकजना चेलीको, त्यो स्थिति मैले देखेको छु। त्यसले गर्दाखेरि 50,00,000 नेपालीहरूको एउटा नेपाल साउदी कतार दुबईमा छ, त्यो नेपाललाई यो नेपाल बम्बईको कोठीको नेपाललाई यो नेपालसँग जोड्ने मान्छे चाहिएको छ। साउदी कतार दुबईका जेलहरूमा 6,000 बढी नेपालीहरू जेलमा छ, ती युवालाई नेपाल नेपाल ल्याउने यो देशमा नेतृत्व चाहिएको छ। त्यो जेलबाट झिकेर बेचिएका चेलीबेटी सबै नेपाल ल्याउने खाडी मुलुकको काम गर्ने गएको पनि स्ट्राटेजिकल्ली बेचेकै त भन्छ नि मान्छे, बेचेकै हो नि। त्यो ऋण तिर्दा तिर्दै कहिले लघुवित्त र सहकारीको तिरिसक्दैन, उनीहरूलाई उता बेचे यता लघुवित्त खोलेर आउँछ। हेर्नुहोस् समस्या, अनि टोइलेट हवाईजहाजको टोइलेटभित्र बच्चा ऊ भएर पछाडि गएर त्यो चेलीलाई चाहिँ लगेर थुनेछ हेर्नुहोस् त मारे भनेर, भनेपछि यहाँभन्दा जघन्य अपराध हेर्नुहोस् यी नेताले त यी त कुपुत्र हुन् यिनीहरूलाई के भन्नु है, यिनीहरूको सन्तान दर सन्तान मासिएर जाओस् नासिएर जाओस् यिनीहरूको यो भ्रष्टाचार गर्ने तस्कर दलालहरूको कहिले यिनीहरूले शान्तिको सास नफेर्नु भन्छ। यो धरतीमा त्यति दुर्गा माता सत्य हुन्, भगवान् विष्णुले उ गरेका छ, भगवान् दुर्गा माताले उ गरेकी छिन्, शिवजी गएर भगवान् बुद्ध जन्मेको र भगवान् रामचन्द्र सीताहरूको बास गरेको योगी ऋषि मुनिले बास गरेको नि, यिनीहरूको सत्यनाश हुनुपर्छ। सत्यनाश देश विरुद्ध षड्यन्त्र गर्ने, देश विरुद्ध सत्य षड्यन्त्र गरेर पैसा कमाउने अपराधीहरूको सत्यनाश हुनुपर्छ। यिनीहरूको त्यो सत्यनाश होस् भन्छु म। त्यो भन्दै फागुन एक गते सबैजनालाई टुडी खेलमा भेला होइदिन र सँगै बसेर शान्तिको रूप परेवा उडाउँ हजुर है, र हामी त्यो दिन 55 जना 56 जना तस्करको फोटो सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक गरेपछि कस्तो भूमिका गर्नुपर्छ काठमाडौँवासीले त्यही अनुसार हामी पनि कदम चाल्छौँ। त्यो भन्दै राजादेखि काठमाडौँवासी काठमाडौँ उपत्यकावासी र सारा देशका नागरिकहरूलाई जसरी पनि आइदिनु हुन, सबै हिँडेर हुन्छ कुदेर हुन्छ ऋण गरेर हुन्छ जे गरेर हुन्छ आइदिनु हुन म अनुरोध गर्दै बिदा लिन चाहन्छु। हजुर म अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब चाहिँ मरे म मर्छु तर म यो देशको कला धर्म संस्कृतिको रक्षा गर्छु, यो देश बचाउने अभियानमा चाहिँ अब म सडक आन्दोलनमै जान्छु भनेर चाहिँ हजुरहरूले एकदमै सोच्नुपर्ने अवस्था हुन्छ। त्यसैले जुन फागुन एक गते हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूकै आन्दोलनमा सबैजना समावेश हुनुहोला, र विशेष गरी काठमाडौँ उपत्यकाभित्रकै जुन नेवारहरू हुनुहुन्छ उहाँहरू अब एकजुट भएर जसरी हजुरहरूले आफ्नो कला धर्म संस्कृतिको रक्षा गर्दै आउनु भएको छ यो ठाउँमा, त्यसै गरी अब चाहिँ यो देश बचाउने अभियानमा नि सम्पूर्ण
नेवार लगाए सम्पूर्ण अरू पनि सम्पूर्ण महानुभावहरूलाई चाहिँ नेपाली झण्डामा आएर चाहिँ हाम्रो यो अभियानलाई सफल पारिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। पक्कै पनि राष्ट्रिय झण्डा बोकेर शान्तिपूर्ण जुन आन्दोलन यहाँहरूले गर्दै हुनुहुन्छ, राष्ट्रिय झण्डा बोकी देश भनेर आन्दोलन हुँदै हुनुहुन्छ, यहाँहरूलाई आन्दोलनको सफलताको शुभकामना दिँदै बिदा चाहन्छु। हवस्, धेरै धेरै धन्यवाद। जय नेपालमा।